थाकिसके आमा। यहाँ हरेक पाइलाहरूमा मलाई नै दोष देखाइन्छ। तिमी आफ्नै ममताको एउटा इजारा खडा गर अनि मेरा गल्तीहरूलाई आफ्नै काखमा लुकाइदेऊ न। आमा, मलाई तिम्रो मायाको हत्कडी लगाइदेऊ न। बाहिरका हत्कडीहरूले त मेरो शरीर बाँच्छ र तिम्रो हातको स्पर्शले यो चञ्चल मनलाई बाँधिदियो। म यो स्वतन्त्रताको नाममा धेरै भौतारिएँ, धमिलो सहरमा आफ्नो अस्तित्व हराएर फर्किएँ। आमा, मलाई तिम्रै ममताको घेराभित्र थुनिदेऊ। आमा, बिन्ती मलाई तिम्रो विश्वासको हत्कडी लगाइदेऊ। दोषी त म नै हुँ, किनकि मैले तिम्रो काठ छोडेर आकाश खोजेँ, मलम लगाउने हातहरू छोडी चोट दिनेहरूलाई खोजेँ। संसारले दिने रिहाइभन्दा तिम्रो सजाय प्यारो छ, त्यसैले मलाई तिम्रो काठको जेलमा सधैँ कैद गरिदेऊ। आमा, साँच्ची मलाई तिम्रो आशीर्वादको हत्कडी लगाइदेऊ। अब जानु छैन कतै मलाई। यो प्रेमको नाटक र स्वार्थको अदालतभन्दा धेरै टाढा तिम्रो ममताको न्याय नै मेरो अन्तिम गन्तव्य हो। तिम्रो अँगालोमा मेरो सबै अपराध बेच्दिनेछ। म चाहन्छु आमा, मलाई तिम्रो सुरक्षाको हत्कडी लगाइदेऊ। थ्याङ्क यू।